सम्पूर्ण दर्शक महानुभावहरूलाई मङ्गोल अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु। म अर्जुन मङ्गोल। र दर्शक महानुभावहरू सदा चाहिँ विविध राजनैतिक विषयमा बहस गर्नको निम्ति आजको हाम्रो यस विशेष श्रृङ्खलामा मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रदेश सभाका सल्लाहकार तथा गोर्खाज अनलाइन टिभीका संस्थापक देव थापा मगरज्यूलाई अतिथि स्वरूप निम्ताएका छौँ। उहाँसँग कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस् उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। देव सर, स्वागत छ हजुरलाई। हस्, धन्यवाद। तपाईँ सङ्गठनमा सक्रिय भएर योगदान दिइरहनु हुँदाहुँदै अचानक पत्रकारिता क्षेत्रलाई रोज्नुको कारण चाहिँ? आज देशमा भइरहेको जुन एक खालको नेपालको कन्टेन्टमा हजुर नेपालमा एउटा राजनीतिक बहसहरू चलिरहेको छ, एउटा राजनीतिको हावाहुन्डरी चलिरहेको छ र नेपालमा राजनीति गर्नुहुन्छ या हुँदैन भन्ने कुराहरू खास हामी विशेष नेपालका 80% हिन्दू मूलवासी मङ्गोलहरूले आज हिजोको दिनमा इतिहासमा हाम्रो पुर्खाहरूले राजनीति त गरेको थिएन हजुर, तर नेपालमा 80% हिन्दू मूलवासी मङ्गोलहरूले अब राजनीति चेतनशील भएर राजनीतिक नगरी नहुने भएकै कारणले म राजनीतिमा आबद्ध भयो र राजनीति गर्दा गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकेपछि फेरि मैले बिचमा एउटा समस्याहरू देखेँ। त्यो समस्या भनेको राज्यको चौथो अङ्ग पत्रकारिता, जुन खालको एउटा नेपालको चौथो अङ्गले देखाउन पर्ने कुराहरू नेपालको अहिलेको राष्ट्रिय मिडियाहरूले, नेपालको पत्रकारहरूले, नेपालको वरिष्ठ पत्रकारहरूले आज पत्रकारितालाई देशको मुहार, देशको एउटा ऐना स्वरूप लिइन्छ, तर नेपालको पत्रकारिताले आज वास्तविक कुराहरू ऐना जस्तै छर्लङ्ग जे हो त्यो कालोलाई कालो सेतोलाई सेतो देखाउन नसकेकै कारणले आज मैले मङ्गोल नेसनल अर्गनाइजेसन सँगसँगै आज पत्रकारितालाई रोजेर मैले आफ्नो एउटा च्यानललाई स्थापना गरेर मेरो अनलाइन मेरो टिभीबाट अब नेपालको वास्तविक कुराहरू के हो त, नेपालको समस्या के हो त, त्यो छर्लङ्ग पार्नको निम्ति आज मैले पत्रकारिता रोजेर आफ्नो यात्रा अगाडि बढिरहेको छु। नेपालमा चाहिँ विभिन्न राष्ट्रिय स्तरको मिडियाहरू छन् र ती राष्ट्रिय स्तरको मिडियाहरूमा चाहिँ सयौँका सङ्ख्यामा पत्रकारहरू कार्यरत छन्। ती पत्रकारहरूले प्रस्तुत गर्ने कन्टेन्ट र तपाईँले प्रस्तुत गरिरहनु हुने कन्टेन्ट, तपाईँले आफ्नो च्यानल मार्फत प्रस्तुत गर्नुहुने कन्टेन्ट चाहिँ आकाश पातालको फरक छ। यसरी फरक शैलीको कन्टेन्ट लिएर चाहिँ एउटा पत्रकारिता क्षेत्रमा आउनुको कारण चाहिँ? अर्जुनजी, मैले अघि नै पनि भनिसकेको छु, हो मैले मेरो च्यानलबाट मेरो टिभीबाट दिने कन्टेन्ट र अहिले नेपालको राष्ट्रिय मिडियाहरूबाट प्रसारण हुने यो कन्टेन्टमा आकाश पातालको फरक छ, नितान्तै फरक छ, त्यो हो। तर मैले दिन खोजेको कन्टेन्टहरू यो नयाँ चाहिँ होइन। फेरि बुझ्न पर्ने कुरा कहाँनिर छ भने मैले दिन लागेको र दिइरहेको कन्टेन्टहरू यो खालको छ कि यो नयाँ होइन, नौलो होइन, तर यो वास्तविकता चाहिँ हो। तर जनताले त यसलाई नयाँ तरिकाले लिइरहेको छ नि त। आज यो मैले अघि नै भनिसकेको छु, राज्यको चौथो अङ्ग पत्रकारिताले गर्नुपर्ने काम के हो? देशको मुहार भनिन्छ, ऐना भनिन्छ, जे हो त्यो देखाउनु पर्ने थियो र मैले मेरो टिभीबाट गर्न लागेको कन्टेन्ट र देखाउन लागेको जनताहरूलाई पुर्याउन लागेको एउटा मेसेज के हो भने नेपालको वास्तविक इतिहास, नेपालको वास्तविक घटनाहरूलाई, नेपालको वास्तविक कुराहरूलाई मैले समेटेर आफ्नो टिभी मार्फत प्रसारण गरिरहेको छु। जुन अहिले नेपालको राष्ट्रिय स्तरको मिडियाहरूले प्रस्तुत गरिरहेको कन्टेन्टले चाहिँ देशको वास्तविक समस्याहरू चाहिँ उजागर गरिरहेको छैन, तपाईँको मतलब? अर्जुनजी, यो कुरा गर्ने नै हो भने खास नेपालको पत्रकारिताले एउटा हाँसो लाग्दो काम, एउटा व्यङ्ग्यात्मक शैलीले आज नेपालको पत्रकारिता अगाडि बढिरहेको छ। हजुर, र थुप्रै कन्टेन्टहरू एउटा व्यङ्ग्यात्मक, एउटा हास्यास्पद
तपाईँको यो मिडियाहरूले प्रसारण गरिरहेको यो समाचार र नेपालको यो कन्टेन्टलाई आज म नेपालको यो राष्ट्रिय स्तरको मिडियाहरूलाई के भन्न चाहन्छु भने नेपालमा वास्तविक कुराहरू ल्याउनु पर्ने थियो, ल्याउन सकेको छैन। किन त भन्दाखेरि नेपालको पत्रकारिताको एउटा बेइज्जत गरिरहेको छ। एउटा संसारमा एउटा विश्वको समाचारले एउटा मिडियाले समेट्न पर्ने र मिडियाले राज्यको चौथो अङ्गले दिन पर्ने कुराहरू नेपालको अहिलेको राष्ट्रिय मिडियाहरूले दिन सकिरहेको छैन। त्यो किन भन्नुहुन्छ भने नेपालमा जुन कि एउटा मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्छ, पोलिटिकल पावर इज द मास्टर की अफ अल लक्स। राजनीतिक शक्ति भनेको सबै बन्द ताला चाबी खोल्ने मूल चाबी हो। यो हुँदै गर्दाखेरि नेपालमा आज नेपालको ताला चाबी, नेपालको राजनीतिक शक्ति, नेपालको पोलिटिकल पावर कसको हातमा छ भन्ने कुरा नै हुन्छ। र नेपालमा आज आएर करिब 400-500 वर्षको बिचमा एक खालको राजनीतिक परिवर्तन भएको थियो र कुनै शासन सत्ता परिवर्तन भएको थियो र त्यो शासन सत्ता जसको हातमा परेको छ, जसको हातमा त्यो राज्यको शक्ति, राजनीतिक शक्ति छ, त्यो शक्ति हुनेहरूकै हातमा आज नेपालको पत्रकारिता, मिडिया, सञ्चार माध्यम उनीहरूको हातमा र उनीहरूको कन्ट्रोलमा छ। त्यो भनेको नेपालको हिन्दूवाद र बाहुनवादबाट ग्रसित भएका नेपालका अल्पसङ्ख्यक बाहुन र क्षेत्रीहरूको हातमा राजनीतिक शक्ति, नेपालको जुन कुनै कालखण्डमा शक्ति बाहुन र क्षेत्रीको हातमा पुगिसकेपछि नेपालमा आज पत्रकारिताले फ्रिडम भएर, स्वतन्त्र भएर आफ्नो समाचार छाप्ने, आफ्नो समाचार लेख्ने त्यो खालको काम नगरिकन आफ्नो फेभरमा आफ्नो वादलाई, त्यो हिन्दूवाद र बाहुनवादलाई जोगाउनको निम्ति, हिन्दूवाद र बाहुनवादलाई भोलिको दिनमा प्रचार गर्नको निम्ति आज देशको राष्ट्रिय स्तरको मिडियाहरू सबै लागि परेको छ। यसकारणले भोलिको दिनमा नेपालमा हिन्दू मात्रै नभएर नेपालमा बहुसङ्ख्यक अहिन्दूहरूको लागि मिडियाको आवश्यक थियो र यो काम आज मैले सुरु गर्यो भन्न लाग्यो होइन अर्जुनजी। र हिजोको दिनमा आजभन्दा 5 दशक अगाडि नै, 5 दशक अगाडिदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले उहाँले यो पत्रकारितालाई सुरु गरेर नेपालको इतिहास, नेपालको सत्य तथ्य कुरा के हो त भनेर ऐनाले देखाए जस्तै छर्लङ्ग देखाउनको निम्ति युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले जुन पत्रकारिता सुरु गर्नुभयो र उहाँको देनले नै आज देशमा यति ठुल्ठुलो परिवर्तन भइरहेको छ। र उहाँले हिजोको दिनमा नेपालमा आजसम्मको जुन पत्रकारिताले देखाउनु पर्ने काम, म एकजनाको व्यक्तिको नाम लिन कसैले मलाई प्रश्न गर्नुभयो भने म नेपालमा पत्रकार र पत्रकारिता सही निष्पक्ष ढङ्गले सत्य कुरा ल्याउन सक्ने व्यक्ति, एउटा महान व्यक्ति युगपुरुष अमर डाक्टर गोपाल गुरुङ मात्रै हो। यसकारणले युगपुरुष अमर डाक्टर गोपाल गुरुङ आज हामीमाझ भौतिक शरीर हुनुहुन्न र उहाँको दर्शन, मङ्गोलवाद दर्शन हामीसँग जिउँदो छ। र भोलिको दिनमा अब हामीले युगपुरुष अमर डाक्टर गोपाल गुरुङबाट नै यिनै कुराहरू सिकेर देशको निष्पक्ष ढङ्गले, देशको स्वतन्त्र भएर भोलिको दिनमा हामीले अब देखाउनु पर्ने पत्रकारिता र चलाउनु पर्ने मिडिया के हो त भनेर बुझेर मैले आज देशमा सत्य र तथ्य घटनाहरूलाई सही ढङ्गबाट जनतामाझ पुर्याउनको लागि मैले यो खालको अहिले एक्सर्साइजहरू गरिरहेको छु। देव सर, तपाईँले भन्नुभयो अनुसार नेपालमा रहेका जति पनि राष्ट्रिय स्तरका मिडियाहरू छन् तिनीहरू चाहिँ विशेष गरेर हिन्दूवादलाई ढाकछोप गर्ने किसिमका मिडियाहरू छन्। अब त्यसरी चाहिँ राष्ट्रिय स्तरको मिडियाहरूले चाहिँ हिन्दूवादलाई ढाकछोप गरिरहँदाखेरि तपाईँले सुरु गर्नुभएको जुन कदम छ, त्यो जुन लुकाइएको हिन्दूवादलाई उजागर गर्ने एउटा उद्देश्य लिएर तपाईँले जुन योगदान गरिरहनु भएको छ, तपाईँलाई कतिको सम्भव छ जस्तो लाग्छ? अब धेरै मिडियाहरूले चाहिँ त्यसलाई ढाकछोप गरिरहेको अवस्थामा तपाईँले एक्लैले सुरु गर्नुभएको छ, स्थापना गरेर सुरु गर्नुभएको, तपाईँले आफ्नो मिडिया मार्फत चाहिँ ती ढाकछोप गरेको कुराहरूलाई जनता सामु पुर्याउनु कतिको सहज छ जस्तो लाग्छ?
अर्जुनजी यो खास हिजोको समयमा मैले फेरि पनि भन्छु मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युगपुर समर डाक्टर गोपाल गुरुङज्यूको जुन एउटा समय थियो त्यो समयमा यो संसार आज बदलिँदो परिवर्तनशील समाज परिवर्तनशील संसारमा आज सञ्चार र यातायातले आज संसार साँगुरिएको छ। तर भोलिको दिनमा यही खालको कुराहरू हामीले ढाकछोप गरिराख्यो भने त्यो सत्यलाई कति दिनसम्म ढाक्ने कति दिनसम्म छोप्ने। यस कारणले हिजोको दिनमा युगपुर समर डाक्टर गोपाल गुरुङज्यूको समयमा यो खालको सञ्चार माध्यमहरू यो खालको यातायातहरू त्यस्तो साह्रै विकसित भइसकेको थिएन। तर आज आएर यो खालको जुन नेपालमा एउटा परिवर्तन जुन जनताद्वारा जनताको शासन भन्ने लोकतन्त्र स्थापना भइसक्यो र लोकतन्त्रमा आफ्नो आवाज आफ्नो अधिकारको निम्ति लड्न पाउने बोल्न पाउने अधिकार आइसकेको छ। यस कारणले भोलिको दिनमा यही कुराहरू हामीले कुनै कालखण्डमा हामीले बोल्ने लेख्ने त्यो सुन्ने एउटा समय वातावरण थिएन। तर आज देशमा परिवर्तन सँगसँगै लोकतन्त्र आइसकेको छ। अब आफ्नो आवाज आफ्नो अधिकार आफ्नो अस्तित्वको निम्ति हरेक व्यक्तिहरूले आफ्नो स्वतन्त्र भएर आफ्नो अभिव्यक्ति राख्न पाउने व्यवस्था लोकतन्त्र आइसकेको छ। यस कारणले भोलिको दिनमा हामी पनि यो देशको एउटा मूलवासी मङ्गोलहरू भएर जन्मिसकेपछि आफ्नो अधिकार र अस्तित्व के हो त भन्ने कुराहरूलाई समेट्दै आज मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा दर्शन छ। त्यो दर्शनमै टेकेर हामीले अब यो देशको वास्तविक इतिहासहरू यो देशलाई बनाउन पर्ने पुर्याउन पर्ने यो देशको परिवर्तन र यो देशको समस्या के हो त भन्ने कुराहरूलाई हामीले समेट्दै कभर गर्दै यो खालको मिडियाहरूले अब गर्न सकेनौँ भने हामी यो पृथ्वीमा विशेष गरी नेपालमा जन्मेको हाम्रो पनि अर्थ रहन्न। किन एउटा कुरा बताइदिनुहोस् कि तपाईँ पत्रकारितामा लाग्नुको श्रेय चाहिँ कसलाई दिनुहुन्छ? तपाईँ अथवा तपाईँ कोबाट चाहिँ प्रभावित भएर चाहिँ पत्रकारितामा लाग्नुभयो? मैले अघि नै पनि भनिसकेँ वर्षमा वरिष्ठ पत्रकार भन्नेहरू वरिष्ठ आफूले आफूलाई भन्नेहरू नेपालमा पत्रकार एउटै पनि छैन। मैले अघि नै भने आजभन्दा 5 वर्ष अगाडि नै मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युगपुर समर डाक्टर गोपाल गुरुङज्यूले नेपालको पत्रकारिता के हो उहाँले देखाएर उहाँले सिकाएर गइसक्नु भएको छ। किन पत्रकारितामा जे हो त्यो बोल्नुपर्ने थियो जे हो त्यो देखाउनु पर्ने थियो र युगपुर समर डाक्टर गोपाल गुरुङज्यूको जुन देन थियो युगपुर समर डाक्टर गोपाल गुरुङज्यूको आफ्नो जीवनी थियो जीवनमा जति सङ्घर्ष गर्नु भएको थियो त्यो सङ्घर्ष सँगसँगै पत्रकारिताको नेपालमा गर्नुपर्ने सत्य र तथ्य इतिहासहरू अगाडि ल्याइदिनु भएको थियो र त्यसपछि फेरि उहाँले एउटा पत्रकारितालाई विदाई गरेर नेपालको लागि राजनीति दल अब अहिन्दू मूलवासी मङ्गोलहरूको लागि एउटा दर्शन नै जन्माइदिनु भएको थियो। र दर्शन जन्मिसकेपछि मैले भने यो दर्शनलाई अब फैलाउनको निम्ति कसले गर्ने केले गर्ने? नेपालको आजको राष्ट्रिय मिडियाहरू त यो मङ्गोल नेसनल अर्गनाइजेसनको अहिन्दू मूलवासी मङ्गोलहरूको संस्थालाई राजनीति दललाई माथि उठाउनको निम्ति त उनीहरू कहिले पनि उनीहरूले आफ्नो ड्युटी सम्झिन्न। आफ्नो हिन्दूवाद र बाहुनवादलाई मात्रै प्रचार गर्नको निम्ति उनीहरू तत्पर रहन्छ। त्यस कारणले भोलिको दिनमा मङ्गोलवाद दर्शनकै कारणले मैले आज यति ठुलो नयाँ जीवन पाएको जस्तो लाग्छ र युगपुर समर डाक्टर गोपाल गुरुङज्यूको देनकै कारणले मङ्गोलवाद दर्शन मैले आफ्नो जीवनमा आफू परिवर्तन भएर परिवर्तन समाजलाई परिवर्तन गर्न सक्ने एउटा शिक्षा नलेज दर्शन उहाँले स्थापना गर्नुभयो। त्यो सँगसँगै मैले थुप्रै घटनाहरू जोड्दै लाँदाखेरि मङ्गोलवाद दर्शन पाइसकेपछि अब यो मङ्गोलवाद दर्शनलाई फैलाउनको निम्ति अब केबाट हुन्छ त भन्दाखेरि अब मिडिया अब नेपालमा पत्रकारिताहरू सही ढङ्गबाट समाचारहरू सही सूचनाहरू सम्प्रेषण गर्नको लागि मैले पत्रकारिता भनेको यो मङ्गोलवाद दर्शनबाट नै प्रभावित भएर मैले यो मङ्गोलवाद दर्शनलाई नै फैलाउनको निम्ति आज पत्रकारिता नै रोजेको। तपाईँले गोर्खाज अनलाइन टिभी स्थापना गर्नुको उद्देश्य के त? मैले यो बारम्बार अर्जुनजीलाई मैले भनिराखेको छु नेपालमा हाम्रो समाचारहरू सही सत्य र तथ्य घटनाहरूलाई सही समाचारहरू सम्प्रेषण नगरेकै कारणले आज मैले गोर्खाज अनलाइन स्थापना गर्नु परेको।
तपाईँको च्यानलको नाम गोर्खाज अनलाइन टिभी नै राख्नुको कारण? त्यसको गहिराइमा जाने हो भने धेरै समय लाग्छ। यो गोर्खाजको अर्थहरू मैले बताउँदै गर्दाखेरि आज मैले तपाईँलाई गोर्खा जिल्लाबाट हुनुभयो र त गोर्खाज राख्नुभएको होइन? त्यो होइन, त्यो गोर्खालीको त्यो गोर्खा जिल्लाको भन्ने कुरा त्यो अर्थ अर्कै छ र यो गोर्खाजको अर्थ अर्कै छ। र मैले तपाईँलाई सर्टकटमा गोर्खाजको अर्थ खोज्दै जाने हो भने यो धेरै समय लाग्छ र तपाईँलाई मैले गोर्खाजको सर्टकटमा छोटकरीमा तपाईँलाई बताउनु पर्दाखेरि गोर्खाजको अर्थ के हो त? हिजोको दिनमा गोर्खाज कहाँबाट जन्म्यो, गोर्खाजको अर्थ के हो त भनेर बताउनु पर्दाखेरि आम लोक समुदायहरूलाई मैले यो क्लियर गर्नु पर्दाखेरि के हुन्छ भन्दा गोर्खाज भन्ने बित्तिकै आज हामीलाई संसारले नेपाली भनेर होइन, हाम्रो अनुहारको मान्छेहरू देख्ने बित्तिकै विश्व सामु हामी गोर्खाज भएर चिनिन्छ। तर त्यो गोर्खाज कहाँबाट आयो? त्यो गोर्खाज भनेको त के हो त भन्दाखेरि हिजो हाम्रो पुर्खाले आफ्नो ज्यानको बाजी राखेर बलिदान दिएर पाएको वीरता हो। 1911 देखि 1965सम्म करिब अहिलेको 1/3 भनेको 24-25 लाख मान्छेले हाम्रो पुर्खाहरूले बलिदान दिएर संसारलाई एउटा खुकुरीको भरमा संसार जितेको एउटा वीरता हो। हाम्रो थुप्रै पुर्खाहरू मरेको थियो, थुप्रै पुर्खाहरूले आफ्नो वीरता देखाएर भिसी प्राप्त गरेको हाम्रो पुर्खाको जुन वीरता सम्पत्ति गोर्खाज हो। गोर्खाज भन्ने बित्तिकै नेपालको मूलवासी मङ्गलहरूको लडाइँले, मूलवासी मङ्गलहरूको पुर्खाको जुन एउटा लडाइँले पाएको वीरता भएकै कारणले आज नेपालको बाहुन क्षेत्रीहरूले हामी गोर्खाली, नेपाली, गोर्खाली एउटै हो भन्दै गर्दाखेरि त्यो कुराहरूलाई भ्रममा नपर्नु होला। किनभने गोर्खाली भन्ने बित्तिकै नेपालको मूलवासी मङ्गोलहरू मात्रै हो, नेपालको गोर्खाली होइन। तपाईँले यसो भनिरहनु हुँदा आयो गोर्खाली भनेर, गोर्खाली शब्ददेखि त नेपालको बाहुन क्षेत्रीहरू पनि गर्व गर्छ नि त। कसरी हुन्छ गोर्खाली शब्द? त्यो आज आएर त्यो बाहुन क्षेत्रीको पुर्खाले एकचोटि लडाइँ लडेर आफ्नो ज्यानको बलिदान दिएको रेकर्ड प्रमाण केही छ तपाईँसँग? र मेरो पुर्खाले त यो संसारको एउटा लडाइँ लड्दै गर्दाखेरि एउटा वीरता पाएको, मान्छे मरेको, कति विधवा भएको, कति टुवाटुरी भएको प्रमाणहरू त हामीसँग छ नि त। र बाहुनले आज आएर मेरो पुर्खाले लडेको लडाइँले पाएको वीरता गोर्खाली बाहुन क्षेत्रीले भन्दै गर्दाखेरि बाहुन क्षेत्रीले एकचोटि सोच्नुपर्छ मेरो पुर्खाले यो लडाइँ लडेको थियो कि थिएन। बाहुन क्षेत्रीले त्यो सोच्नुपर्छ कि हामी गोर्खाली हो कि होइन भन्ने कुरा सोच्नुपर्छ। तपाईँको भनाइको तात्पर्य बाहुन क्षेत्रीहरूले चाहिँ गोर्खाली शब्दमा गर्व गर्नुको औचित्य छैन? छैन। किनभने बाहुन क्षेत्री गोर्खाली किन हुन सक्दैन भने मैले अघि नै पनि भनिसकेँ, बाहुन क्षेत्रीको पुर्खाले लडेर ल्याएको वीरता होइन यो। हाम्रो पुर्खाले नेपालको बहुसङ्ख्यक अहिन्दू मूलवासी मङ्गलहरूको पुर्खाले आफ्नो बलिदान दिएर पाएको वीरतालाई आज बाहुन क्षेत्रीले कसरी गोर्खाली भन्नु? देव सर, अब नेपालको राष्ट्रिय स्तरको मिडियाहरूले दिन नसकेको तपाईँले आफ्नो च्यानल मार्फत, आफ्नो टिभी मार्फत चाहिँ देशलाई, जनतालाई र नेपालको 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई के दिन चाहनुहुन्छ तपाईँ? मैले यो बारम्बार भनिरहेको छु, नेपालको अहिलेको जो मैले फेरि अघि नै पनि भनेको थिएँ, यो कुरा फेरि मेरो कुरा होइन, मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युगपुर समर डाक्टर गोपाल गुरुङज्यूको राजनीति शक्ति, नेपालमा जो राजनीति शक्ति अहिलेको समय, वर्तमान समयमा बाहुन क्षेत्रीको हातमा छ। तर त्यो नेपालको राज्यको चौथो अङ्ग पत्रकारिता पनि नेसनल लेभलको, राष्ट्रिय स्तरको मिडियाहरू पनि बाहुन क्षेत्रीको कन्ट्रोलमा छ। र जुन काम गर्नुपर्ने थियो पत्रकारिताले निष्पक्ष भएर, स्वतन्त्र भएर, त्यो काम नेपालको राष्ट्रिय मिडियाले कहिले पनि गर्न सक्दैन। र उनीहरूले गर्ने भनेको बाहुन क्षेत्रीको हिन्दूवाद र बाहुनवाद जोगाउनको लागि मात्रै उनीहरूले सङ्घर्ष गर्छ। र अब नेपालमा पत्रकारिताको एउटा बेइज्जत भइसकेको छ। यसले चाहिँ पत्रकारितालाई कसरी बुझ्नु भएको छ? नेपालको पत्रकारितालाई झट्ट हेर्ने हो भने यो खास पत्रकारिता बुझेको मान्छे, धेरै मान्छे हाँस्छन्। किन? नेपालको एउटा अशिक्षित समाजमा चलिरहेको यो अन्धविश्वास बनाएर हामीलाई जुन ढाकछोप गरिरहेको कुरालाई पचिरहेको छ अहिलेको समयमा। तर भोलिको समयमा, अब आउने भविष्यमा नेपालको जुन खालको एउटा बालबच्चाहरू एडभान्स लेभलको
बालबच्चाहरू जन्मिँदैछ त्यो बच्चाहरूलाई यो कुराहरू वास्तविक कुराहरू थाहा पाउने हो भने आजको पत्रकारिताको कामहरू देखेर धेरै कमिङ जेनेरेसनहरू आउने भावी सन्ततिहरू धेरै निराश हुनेछन्, निराश होइन हाँस्छन्, धेरै कुरा हाँस्छन्। किन नेपालको पत्रकारिताले गरेको काम त तपाईँलाई थाहा छ, गोरु ब्यायो, गाई ब्यायो, बुढी पहिला गयो, बुढाले बुढी छोड्यो भन्ने खालको समाचार आयो। तर नेपालको वास्तविक घटनाहरू, नेपालको पत्रकारिताले गर्नुपर्ने नेपालको वास्तविक कुराहरू के हो त त्यो समेट्न सकेको छैन। त्यस कारणले त्यसको विकल्पमा अब त्यो राष्ट्रिय मिडियाहरू हिन्दूवादी र बाहुनवादी पत्रकारिता, हिन्दूवादी र बाहुनवादीको पत्रकारहरूले त्यो गर्न सक्दैन। अब हामी गर्ने, म गर्ने, भोलिको दिनमा हाम्रो टिमले गर्ने, हामी अहिन्दू मूलवासी मङ्गोलहरू पनि चेतनशील भएर राजनीति के हो, पत्रकारिता के हो भनेर अगाडि बढ्दै गर्दाखेरि साथ र समर्थन गर्नेहरूको पनि आज बहुसङ्ख्यक मूलवासी मङ्गोलले साथ समर्थन गरिरहेको छ। यस कारणले मैले यो पत्रकारितालाई अब बाहुन क्षेत्रीहरूको मिडियाको विकल्पमा अब मूलवासी मङ्गोलहरूको पत्रकारिता, मूलवासी मङ्गोलहरूको मिडियालाई अगाडि सारिरहेको छ। अब वर्तमान समयमा चाहिँ नेपालमा प्रशासनदेखि लिएर सत्ता चलाउने पत्रकारिता हरेक क्षेत्रमा चाहिँ बाहुन क्षेत्रीहरूको एक किसिमको पकड छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले बाहुन क्षेत्रीहरूको विपक्षमा जुन किसिमको कदमहरू चालिरहनु भएको छ, यस किसिमको कदमहरूले चाहिँ तपाईँको आफ्नो ज्यान जोखिममा छ जस्तो लाग्दैन तपाईँलाई? यस्तो छ सर, मैले अघि नै भने मैले एउटा पृथ्वीमा जन्म लिएँ। जन्म लिइसकेपछि कुनै कालखण्ड कुनै समयमा मैले यति ठुलो आफ्नो जीवन सँगसँगै एउटा समाज परिवर्तन गर्ने, देश परिवर्तन गर्ने एउटा मङ्गोलवाद दर्शन मैले पाएँ। त्यो पाइसकेपछि जुन बारम्बार सम्झना आउँछ, मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युगपुरुष सम्राट डाक्टर गोपाल गुरुङज्यूले के भन्नुभएको छ भने जन्मनुको अर्थ मर्नु हो, तर मान्छे भएर जन्मिसकेपछि त्यो अर्थपूर्ण भएर बाँच्न पाउनु पर्यो। सुरुमा हामीले यो समाजबाट के पायो होइन, यो समाजलाई के दियौँ भन्ने कुरा हो। र हिजोको दिनमा आज पत्रकारिताको यो राजनीति गर्दै गर्दाखेरि, यो खालको हामीले एक्सर्साइज गर्दै गर्दाखेरि भोलिको दिनमा अब हामीले समाज परिवर्तन गर्नु छ। जन्मनुको अर्थ मर्नु कोही पनि अजम्बरी लिएर आएको छैन। यो भोलिको दिनमा मैले कुरा गर्दै गरेको कुराहरू जस्तै समाज परिवर्तनको लागि भोलिको दिनमा एउटा दर्शन पाइसकेपछि एउटा क्रान्तिको लागि, एउटा परिवर्तनको लागि, परिवर्तन चाहने जुन मङ्गोलको अस्तित्व बुझेर, अधिकारको लागि बुझेर यो लडाइँमा होमिसकेपछि मेरो ज्यान ठुलो कुरा होइन। मेरो ज्यान, मेरो शरीर, मेरो सास भन्दा पनि एउटा अस्तित्वको कुरा छ। अस्तित्व प्राप्तिको लागि भोलिको दिनमा मर्न र मार्न पनि हच्कन्न। युगपुरुष सम्राट डाक्टर गोपाल गुरुङज्यूले विभिन्न यो दर्शनभित्र थुप्रै कुराहरू ल्याइदिनु भएको छ। यस कारणले हिजोको दिनमा त्यही लाइनहरू, त्यही शब्दहरूबाट प्रभावित भएर म आज मेरो ज्यानको माया भन्दा पनि मैले समाजको लागि आज यो खालको एक्सर्साइज गरिरहेको छु। तपाईँले चाहिँ पछिल्लो समयमा राज्यदेखि ठिक विपरीत तरिकाले अगाडि बढिरहनु भएको छ। राज्यले ढाकछोप गरेको कुराहरू चाहिँ तपाईँहरूले उजागर गरिरहनु भएको छ। अर्जुनजी, मैले गरेको काम राज्य विपरीत हो कि राज्य नै विपरीत छ भन्ने कुरा भयो। मैले गरेको काम विपरीत होइन। जुन अहिलेको राज्य सत्तामा भएको, जुन राजनीतिक शक्तिमा भएको बाहुन क्षेत्रीले गरेको काम उल्टो हो कि मैले गरेको काम उल्टो? मैले त जे हो त्यो देखाउन लागिरहेको छु, तर अहिलेकै शासन सत्तामा बसेको बाहुन क्षेत्रीले गरेको काम चाहिँ उल्टो, राज्य नै चाहिँ उल्टो छ। बरु त्यो सत्य कुरा हो, तर पनि बाहुन क्षेत्रीहरूको नजरमा रहेर हेर्दाखेरि चाहिँ उहाँहरूले तपाईँले गरेको काम चाहिँ बाहुन क्षेत्रीहरूको अपोजिटमा देखिन्छ। उहाँहरूले हाम्रो अपोजिसनमा चाहिँ तपाईँले उठाइरहनु भएको जुन विषयहरू छ त्यो चाहिँ बाहुन क्षेत्रीहरूको विरुद्धमा छ है भन्ने कुराहरू उनीहरूले बुझ्छ। अब यस्तो अवस्थामा चाहिँ यो तपाईँले पत्रकारिता क्षेत्रमा लागेर सङ्घर्ष गरिरहनु हुँदाखेरि यो बिचमा तपाईँलाई कुनै किसिमको धम्कीहरू होइन, ज्यान मार्ने धम्की लगायत हुन्छ नि, विभिन्न किसिमको धम्कीहरू आएको छ कि छैन? भन्छन् यो परिवर्तनको लागि एउटा आफ्नो अमूल्य समय, अमूल्य शरीर, अमूल्य ज्यान
दिन पनि तयार हुनुपर्छ। क्रान्तिको लागि मर्न मार्नको कुरा आयो होइन, पसिना रगतको कुराहरू पनि छ, बलिदानको कुरा पनि छ। त्यो परिवर्तनको लागि त्यो गर्नै पर्छ। तर धम्की सम्की भन्दा पनि हाँसोलाग्दो कुरो के छ भने मैले मेरो कन्टेन्ट मैले जनतामाझ आम लोक समुदायमा यो पुर्याउँदै गर्दाखेरि कति पत्रकारिता गर्ने साथीभाइहरूले नै भन्छ कि तेरो कन्टेन्ट यो के हो, तँलाई गोली लाग्छ, तेरो ठुलो चुनाव जितिसकेको नेता छ कि छैन, तँलाई जेलमा पर्यो भने कसले निकाल्छ, त यस्तो कन्टेन्ट लिएर हिँड्दैछ कि तँलाई जतिखेर पनि तेरो ज्यान धरापमा पर्न सक्छ। हो, यो साँच्चीकै यो वास्तविक कुरा नै हो। किनभने मैले प्रसारण गरिरहेको यो कन्टेन्ट, मैले प्रसारण गरिरहेको यो खालको आन्दोलनहरू भने फरक छ। तर यो फरक होइन, नयाँ होइन, जे हो त्यो वास्तविकता भन्दैछु मैले बारम्बार। यस कारणले हिजोको दिनमा साथीभाइहरूले भेटघाट गर्दाखेरि पत्रकारिताहरूको जुन एउटा प्रेस मिटहरू हुँदाखेरि मलाई यो कुरा राख्छन् नै, तर मैले गर्दै गरेको काम सत्य हो कि असत्य हो भन्ने कुरा हो। वास्तविक हो कुरा गर्दै गर्दाखेरि कुनै खालको एउटा षड्यन्त्रमा परेर नेपालको कुनै पनि शक्तिबाट हामी यो ज्यानलाई बलिदान दिन परे पनि हच्कन्न भनेर युगपुरसम्म डाक्टर गोपाल गुरुङज्यूको दर्शनभित्रको जुन खालको एउटा कुराहरू छ त्यो कुराहरूलाई नै आत्मसात गर्दै मैले आज ज्यानको बाजी लगाएर कसैको पनि कुरा नसुनिकन, कसैको डर धम्कीमा नपरिकन मैले आज मेरो निष्पक्ष रूपमा पत्रकारितालाई अगाडि बढिरहेको छु। भनेपछि जुन तपाईँले अहिले सत्यको बाटो लिएर चाहिँ सत्यको पक्षमा, वास्तविकताको पक्षमा वकालत गरिरहनु भएको छ, तपाईँले आफ्नो ज्यानको समेत परवाह नगरिकन तपाईँको यो जुन कदम चाहिँ निरन्तरता दिइरहनुहुन्छ? निरन्तर हुन्छ यो। मैले अघि नै भनेपछि जन्मनुको अर्थ मर्नु हो। मान्छेले यो जन्मेर मर्नु, त्यो मृत्यु हुनुभन्दा अगाडिको बिचको समयमा हामीले समाजलाई केही दिएर जानुपर्छ। समाज परिवर्तनको लागि हामी एउटा मरेर जाने चोलामा एउटा अजम्बरी कसैको पनि छैन। यस कारणले हामीभन्दा हाम्रो त के कुरा गर्नुहुन्छ तपाईँ? युगपुरसम्म डाक्टर गोपाल गुरुङज्यूको हैसियत, युगपुरसम्म डाक्टर गोपाल गुरुङज्यूको लेभल कुन खालको थियो? तर युगपुरसम्म डाक्टर गोपाल गुरुङज्यूले यही कुराहरूलाई निकाल्नलाई, यही कुराहरूलाई बोल्नलाई, यही कुरा लेख्नलाई छिसिक्क सानो एउटा मस्तिष्कमा डर मात्रै छिरेको थियो भने तपाईँ र मेरो भेट हुन्थेन। किन? हिजोको दिनमा सत्य कुराको लागि निर्भय भएर, निडर भएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युगपुरसम्म डाक्टर गोपाल गुरुङज्यूबाट हामीले त्यो पाठ सिकिसकेका छौँ। यस कारणले हाम्रो भावी सन्ततिको लागि र हाम्रो देश परिवर्तनको लागि भोलिको दिनमा हामी अब बन्न र बनाउनको लागि अब यो खालकोहरू डर, त्रास, धम्कीबाट, कहीँबाट नहच्किकन हामी आफ्नो आन्दोलन, आफ्नो क्रान्ति र आफ्नो पत्रकारिता के हो त भन्ने कुरालाई, यो कुरालाई हामीले कन्टिन्यू दिँदै अब नेपालको वास्तविक कुराहरू हामी खोल्नको निम्ति आज मिडियासहित हामी आइसकेको छौँ। हजुर महेन्द्र सर, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ मैले सोध्न बिर्सेको र तपाईँलाई चाहिँ मैले भन्नुपर्छ है भन्ने त्यस्तो केही लागेको छ भने राखिदिनुहोस् न कृपया। होइन, यस्तो छ अर्जुनजी, खास मान्छेको ड्युटी नै त हो। बाहुन छेत्री, अहिलेको बाहुन छेत्रीको मिडियाबाट, बाहुन छेत्रीको यो पत्रकारिताले हाम्रो काम गर्दैन भने त्यसमा पनि चित्त दुखाइ छैन। किनकि एउटा फर एक्जाम्पल तपाईँलाई भन्छु, त्यो स्यालले कुखुरालाई माया गर्यो भने त्यो स्यालको के हुन्छ? अस्तित्व हराउँछ। अस्तित्व हराउँछ। उसले खाना नपाएपछि ऊ मर्छ, जान्छ भने जस्तै खास नेपालको लडाइँ हिजोदेखि आजसम्मको उही छ। नेपालमा हिन्दूवाद र बाहुनवादबाट ग्रसित भएका हिन्दूवादीहरूको र हिन्दू र अहिन्दूको लडाइँ छ। यस कारणले आज हिन्दूको मिडियाहरूले, हिन्दूको कन्ट्रोलमा भएको राष्ट्रिय वरिष्ठ पत्रकारहरूले हाम्रो काम गर्दैन भन्ने कुरामा चित्त दुखाइ पनि छैन। किनकि उसले गर्न पर्ने काम उसले गर्छ। स्यालले कुखुरा खानुपर्छ बाँच्नको लागि, खान्छ उसले। बाहुन छेत्रीहरूले नेपालको बहुसङ्ख्यक अहिन्दू मूलवासी मङ्गोलहरूलाई खाने नै हो। त्यो खाएन भने बाहुन छेत्रीको पनि अस्तित्व हुँदैन, बाहुन छेत्री पनि बाँच्दैन। यस कारणले अब हामी पनि हाम्रो लागि हाम्रो साझा शत्रु त्यो चिन्नु आवश्यक छ। हाम्रो साझा शत्रु पनि हिन्दूवाद र बाहुनवाद
नेपालको बाहुन क्षेत्री नै हो भन्ने कुरा स्पष्ट गराउँदै भोलिको दिनमा अब हामीले गर्नुपर्ने काम मूलवासी मङ्गोलहरूको अस्तित्व र अधिकार हाम्रो भावी सन्ततिको उज्जवल भविष्यको निम्ति अब हामीले पनि गर्नुपर्ने काम गर्नुपर्छ। नेपालको 80% ऐन्दी मूलवासी मङ्गोलहरूले यो खालको हामीले एक्सर्साइजहरू गरेनौँ भने भोलिको भावी सन्ततिको भविष्य अन्धकार छ, डामाडोल हुन्छ। यस कारणले बाहुन क्षेत्रीहरूले गर्नुपर्ने काम उनीहरूले गरिरहेको छ, तर मूलवासी मङ्गोलहरूले गर्नुपर्ने काम चाहिँ यहाँ चुकिराखेको छ। मूलवासी मङ्गोलहरूले आफ्नो ड्युटी बिर्सिरहेको छ, आफ्नो ड्युटी बिर्सेर अरूको झोला बोकेर अरूको काम गरिरहेको छ। यस कारणले अब हामी झोला बोक्ने, अब काम गर्ने, आफ्नै झोला बोक्ने, आफ्नै काम गर्ने, अब हाम्रो कुराहरूलाई माथि टेकअप गराउनको लागि, माथि उठाउनको लागि अब हामीले मिडियाको तर्फबाट र राजनीतिक दलको तर्फबाट हामीले आफूले गर्नुपर्ने कर्तव्य, आफूले गर्नुपर्ने ड्युटीलाई चाहिँ नबिर्सिकन सबै नेपालको देश विदेशमा छरेर रहनुभएका मूलवासी मङ्गोलहरूलाई के अपिल गर्न चाहन्छु भने आफ्नो तर्फबाट जसले जे सक्छ, जसले जे जाने छ, जसले जति दिन सक्छ त्यो खालको अब मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको 80% ऐन्दी मूलवासी मङ्गोलहरूको एउटा साझा घर हो, साझा राजनीति दल हो। यस कारणले भोलिको दिनमा यो खालको आन्दोलनलाई हामीले आफ्नो तर्फबाट जे जति सक्छ त्यो खालको योगदान गरेर यहाँहरूले पनि सहयोग गरिदिनु होला भन्दै यो राष्ट्रिय मिडिया त हामीसँग आज छैन, तर हामीसँग जुन लोकतन्त्र पछिको आएको यो वाक फ्रिडम, हामीले बोल्न पाउने, हिँडुल गर्न पाउने, आफ्नो अधिकारको लड्न पाउने खालको एउटा मिडियाहरू, थुप्रै मिडियाहरू आइसकेको छ। मूलवासी मङ्गोलहरूको मिडियाहरू थुप्रै आइसकेको छ र यो मिडियाहरूबाट हामीले यो कुराहरू प्रसारण गर्दै यो खालको मिडियाहरूलाई हामीले माथि उठाउनको लागि हर तपाईँहरूको साथ र सहयोग र मायाको आवश्यक छ। हस् त देव सर, तपाईँहरूले जुन किसिमको महान उद्देश्य, महान लक्ष्य लिएर लागिरहनु भएको छ, तपाईँहरूको यस उद्देश्य लक्ष्य प्राप्तिको लागि म मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई शुभकामना दिँदै आजको यस कुराकानीको निम्ति तपाईँको एकदमै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।